माओवादी कमान्डर जीत अर्थात प्रेम बहादुर रोकाले गणेशपुर भिडन्तमा पर्नुभन्दा केही दिन अघि आफ्ना बुबा आमालाई लेखेको पत्र। यो पत्र गोराही सतबरिया दोस्रो ब्रिगेडको प्रकाशन योद्धामा प्रकाशित भएको थियो। मिति नखुलाइएको यो पत्र 2061 चैत्रको योद्धा मासिकमा प्रकाशित भएको थियो। आदरणीय आमा बुबा सदा दिनको लाल सलाम आराम छु सोही कामना गर्दै आरामताको साथ पत्र लेख्दैछु। करिब 9 वर्षको यो अवधिमा बगेको रगत र पसिनाबाट आज नेपाली जनयुद्ध अन्तिम चरण राजनैतिक प्रत्याक्रमणमा प्रवेश गरेको छ। यो योजनामा आइपुग्नु आफैमा चुनौती छ। दक्षिणपन्थी आत्मसमर्पणवाद र आत्मकेन्द्रित व्यक्तिवादी अराजकताका विरुद्धमा आन्तरिक रूपमा लडिरहनेछौँ भने बाह्य रूपमा भारतीय विस्तारवादसँग लडिरहनेछौँ। अत्यन्तै महत्त्वपूर्ण मिसन पुरा गर्न ब्रिगेडको सेलेक्टेड फोर्स लिएर सुदूरपश्चिमको कैलाली डडेलधुरा हुँदै महाकालीतिर जाँदैछु। भारतीय विस्तारवाद प्रवेश गर्ने कालापानीको नाका पनि यतै छ। यो मिसनलाई हामी विभिन्न रूपमा जसरी भए पनि पुरा गर्नेछौँ। चाहे यसो पनि हुन नसक्ला भन्न सकिँदैन कि इतिहासमा लड्दा लड्दै सबै टिम सिद्धिन पनि सक्छ र एउटै बचेकाले पनि क्रान्ति सम्पन्न गर्ने अझै ठूलो अभिभार पुरा गर्नुपर्ने अत्यन्तै कठिन चुनौती पनि आउन सक्छ। त्यसमा सबै ग्रुपसँगै हामी सबै ढलेर भए पनि त्यो मिसन पुरा गर्नुपर्नेछ। इतिहासले हामीलाई त्यो अभिभार सुम्पिदिएको छ। एक रति पनि खुट्टा नकमाएर भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद र यहाँको प्रतिक्रियावादका साथै हामीभित्रको व्यक्तिवादी अराजकतावादको विरुद्ध कठिन सङ्घर्ष गरिरहेका छौँ। सर्वहार वर्गको मुक्तिका निम्ति समातेको बन्दुकको ब्यारेलको निशानामा देशीय प्रतिक्रियावाद विस्तारवाद र व्यक्तिवादी अराजकतावाद देखिएको छ। हुन त अन्तर्राष्ट्रिय वादको लक्ष्य बोकेका हामी कम्युनिस्ट हौँ। त्यसैले जहाँ आवश्यकता पर्दछ त्यही जाने कुरा सिद्धान्त बुझ्दा बुझ्दै पनि आज विकट र सुदूरपश्चिमतिर आइपुग्दा अर्कै अनुभूति भएको छ। यहाँको सांस्कृतिक रीतिरिवाज भाषा अर्कै छ। जनताको विद्रोही भावना छ। वर्ग बैरीप्रति अत्यन्तै आक्रोशित छन् यहाँका जनताहरू। डाँडा काँडाहरूमा गुराँस फुले जस्तै राता मान्छेहरूको लस्कर छ। 10,000 शहीदको रगतबाट जनयुद्धको अन्तिम चरण प्रत्याक्रमणको योजना प्राप्त भएको छ। त्यसैले हिजो आज यहाँका डाँडा काँडा र बस्तीहरू अनौठा खालका देखिन्छन्। एकपछि अर्को गर्दै घेरा र घेरा तोड्ने क्रम चलिरहेको छ। कमरेड माओले भने जस्तै घेरा हाल्ने र घेरा तोड्ने हाम्रा दुईवटा तरिका छन्। त्यो बेइछी भन्ने खेलको चाल जस्तै दुवै पक्षले पैसा कब्जा गर्नेसँग मिल्दोजुल्दो छ र त्यसैसँगै होटबाजी भएको छ। यति बेला दुश्मन हाम्रो रणनीतिक इलाकामा घेराबन्दी गर्न आउँदैछ र त्यसलाई घेरा हाल्ने र ध्वस्त पार्ने हाम्रो योजना छ र यही योजनालाई लागू गर्दै हामी अन्तिम राज्य सत्ता कब्जा गर्नतिर उन्मुख हुँदैछौँ। बाँकी भेटमा उही तपाईँको छोरा जित।